मेरो नाम सलीम राई दामथाङ पुञ्जिचार वार्ड पञ्चायत नवनिर्वाचित वार्ड पञ्चायत आज जुन यो प्रेस कन्फरेन्स गर्नेको माध्यम चाहिँ खास के थियो भन्ने कुरा चाहिँ 2019 अगाडि एसडिएफ गभर्मेन्ट हुँदाखेरि एसडिएफ गभर्मेन्ट हुनेको टाइममा हामी त्यस पार्टीमा हामी युवा भएर हिँड्थ्यौँ युवा भएर हामी खटेर हिँडेकै हो त्यो टाइममा एसडिएफ गभर्मेन्टको टाइममा बादमा जब 2019 को बादमा जब एसडिएफ हारेर एसकेएम गभर्मेन्ट जब आएपछि त्यस पछाडि आएर जब एसकेएम गभर्मेन्टको काम गराएर हेर्दाखेरि हामीले बाई इलेक्सन पोक्लो कामराङ हुने भयो त्यस पछाडि हामीले जोइन गऱ्यौँ एसकेएम पार्टीमा एसकेएम पार्टीमा जोइन गरेर हाम्रो पहिला जोइन गरेर हामीले सारा हामी कार्यकर्ता एसडिएफ पार्टीको कार्यकर्ता र ग्रुपहरू मिलेर हामीले 90% एबभले हामीले सेमसपलाई जिताइकन हामीले विजय गराएको थियौँ सेमसपलाई त्यस बादमा हामी त्यतिकै यताउता हुँदाखेरि अब न्युट्रल बादमा त्यतिकै नयाँ पुरानो हुँदाखेरि त्यसरी छुट्याउने कुराहरू भइबस्दाखेरि चाहिँ हामीबाट न्युट्रल टाइपले बसी न्युट्रल टाइपले बस्दाखेरि जब अब बादमा दुई तिन वर्ष बादमा दुई अढाई सालको बादमा चाहिँ रिफर्म कल्सको कुराहरू चल्न थाल्यो रिफर्म कल्समा अब सिक्किम सानो छ त्यसले गर्दाखेरि चिनाजाना बेसी छ साथीभाइहरू त्यसले गर्दा उता रिफर्म कल्सको साथीभाइहरूसँग गफसफ हुन्थ्यो त्यहाँदेखि गफसफ हुँदाखेरि यताउता हुँदाखेरि बादमा यो चाहिँ रिफर्म कल्समा छ भन्ने खालको कुराहरू चल्यो एसकेएम पार्टीमा हुन त हामी त अफिसियल त हामी त एसकेएम पार्टी नै किनभने फर्स्टमा हामीले एसकेएम पार्टीलाई हामी जोइन गर्दाखेरि मास जोइनिङमा हामीले जोइन गरेको हो देन्चोङमा प्रोग्राम हुँदा मास जोइनिङ हामीले प्रेस कन्फरेन्स राखेर रेजिग्नेसन दिएर इन रिटर्न बाई पोस्ट हामीले रेजिग्नेसन हेड अफिसमा पठाएर एसडिएफ पार्टीको हेड अफिसमा पठाएर हामी रेजिग्नेसन दिएर हामी अफिसियली जोइन चाहिँ हामीले यो मास जोइनिङ देन्चोङमा हामीले गरेर त्यस बाद हामी इलेक्सनमा भोट दिएर सेमसपलाई हामीले विजयी गराएको हो त्यसको बाद हामी त्यतिकै बस्दाखेरि अहिले हालैमा चाहिँ यो पार्टीलेस पञ्चायतको कुरा चल्दै थियो एसकेएम पार्टीमा बादमा पार्टीलेस पञ्चायत हुने भयो इन्डिपेन्डेन्टली इलेक्सन पञ्चायत इलेक्सन हुने भयो त्यसको बादमा रिजर्भेसनले मिल्दाखेरि चाहिँ गाउँलेले मलाई उठाउने कुरा गर्दाखेरि चाहिँ मेरो पहिला गाउँलेले उठ्नु भन्दाखेरि चाहिँ म उठेँ त्यसको बादमा उठेर मलाई जिताउनु भयो मेरो गाउँलेहरूले हाम्रो वार्डको गाउँले दाजुभाइ दिदीबहिनी आमा बाउहरूले मलाई जिताउनु भयो त्यसको बादमा त्यतिकै मलाई यस्तो लालसना लागिरहेको थियो कि यो अपोजिसनको केटा हो यो एसडिएफको यो रिफर्म कल्सको भन्ने खालको लालसना लागिरहेको थियो तर एक्चुअलमा चाहिँ म चाहिँ के हो भने अफिसियल चाहिँ म चाहिँ एसकेएम पार्टी कुनै पार्टीमा म एसकेएम पार्टीलाई रिजाइन दिएर चाहिँ म कुनै पार्टीमा जोइन गरेको पनि थिइनँ त्यसको बादमा अब एउटा कुरा चाहिँ के लाग्यो भने एसकेएम पार्टीको चाहिँ के चाहिँ राम्रो लाग्यो भने अब इन्डिपेन्डेन्टली यो पञ्चायत इलेक्सन गराइदिएकोले गर्दा हामी जस्तो युवाहरूले पनि चान्स पाए अब पहिला एसडिएफको टाइममा यस्तो यसरी चान्स थिएन किनभने अब पार्टीबाट छानिन्थ्यो अब युवाहरूले चान्स पाउँथेन हामी जस्तो युवाहरूले युथको युथमै 1,000-2,000 दिँदै लिफामा 1,000-2,000 त्यस्तो थाप्दै है हामी हिँड्नु हामी धेरै काल हामी त्यति यसरी हामीले जीवन बिताएको एसकेएम एसडिएफ पार्टीको टाइममा त्यस बादमा चाहिँ अब जब यता एसकेएम गभर्मेन्ट आएर चाहिँ 3-4 वर्ष बादमा चाहिँ उहाँहरूको यस्तो काम गराएर हेर्दा चाहिँ मलाई पनि खुसी लाग्यो हामी जस्तो मान्छे पनि एउटा पञ्चायत हुनु पाउँदाखेरि चाहिँ खुसी लाग्यो गाउँले हामीलाई पनि विश्वास गरेर भोट दिएर हामीलाई पनि पञ्चायत बनायो त्यस बादमा अहिले चाहिँ भनाइ चाहिँ के छ मेरो कुरा मेरो वार्डमा चाहिँ अब कन्टेस्ट भएर चाहिँ म आएको आउँदाखेरि चाहिँ के भयो भनाइ के छ भने यो अब मेरो एरिया चाहिँ सेमसपको एरिया परेकोले गर्दाखेरि चाहिँ पोक्लो कामराङ परेकोले गर्दाखेरि चाहिँ यो चाहिँ अपोजिसनबाट आएको पञ्चायत हो भन्ने खालको कुरा छ तर त्यो चाहिँ होइन म चाहिँ अफिसियल चाहिँ एसकेएम पार्टीमै छु सेमसपको पनि भनाइ त्यो छैन अब जो जति अब जितेर आएको छ मसँग हाम्रै हामीसँग समेटेर काम गर्नुपर्छ भन्ने खालको उहाँको कुरा छ यही हो अब मेरो सोचाइ चाहिँ यही छ सेमसपसँगै मिलेर काम गर्ने एसकेएम पार्टीमै मिलेर काम गर्ने त्यस बादमा उहाँको काम गराइ हेरेर नै हामीले अब एकदम हामी खुसी भएर चाहिँ हामी यो 2024 एसकेएम पार्टीलाई फेरि सरकारमा ल्याउने हाम्रो सोच विचार छ अन्तिममा के भन्न चाहन्छु भने सिक्किम सुधार्छु भन्दै हिँडि रहेको नेताहरूलाई 25 वर्ष गभर्मेन्टको टाइममा उहाँको धर्मपत्नी पनि क्याबिनेट मन्त्री थियो त्यो टाइममा सिक्किम किन सुधार्न सकेन सिक्किमलाई सुधार्ने कामै छैन त्यसैले अब एसडिएफको एसडिएफले सिक्किम
25 वर्षको गभर्नमेन्ट टाइममा सिक्किमलाई बचाउन नसकेर यति रा सिक्किम बचाउनु पर्छ भन्ने हिँडिरहेको छ. सिक्किमलाई बचाउने काम पनि छैन, सुधार्ने काम पनि छैन. सिक्किम अलरेडी सुध्रिसकेको छ, सिक्किम अलरेडी बाँचिसकेको छ. त्यस सिक्किमलाई सुधार्ने र बचाउने एकमात्र नेता हुनुहुन्छ प्रेमसिंह तामाङले. उहाँलाई उहाँको नेतृत्वमा हामी हाम्रो वार्डलाई हाम्रो जिपियुलाई उहाँको नेतृत्वमा हामीले पनि उहाँलाई सघाएर हिँडेर 24 फेरि पनि हामी एसकेएम गभर्मेन्टलाई 32 ल्याउनेछौँ. धन्यवाद. यति भन्दै मेरो आजको प्रेस कन्फरेन्स यतिमा राख्न चाहन्छु. धन्यवाद.